हामीले गाएको गीत पनि सबै गीत हिट हुन्छ भन्ने नै छैन होइन. अब मैले गाएको सबै गीतहरू अहिलेसम्म सबै हिट छन् भन्ने म भन्नै सक्दिनँ, किनभने कतिवटा त डायरीमै लुकेर बस्छन्, कतिवटा रिलिजै हुँदैनन् होइन, त्यो केही अब कारणहरूले गर्दा हुनसक्छ. सो व्यक्ति त्यही पर्टिकुलर व्यक्तिकै कारणले हिट हुन्छ भनेर चाहिँ उहाँले नसोच्नुभयो हुन्छ. विशेष गरी राम्रो कन्टेन्ट छान्नुहोस्, गीत छान्नुहोस् होइन, कम्पोज छान्नुहोस्, यो चाहिँ म सुझाव दिन्छु. मेलिना राई भनेपछि अब होइन मिडियामा एकदमै राम्रो छाको र एकदमै राम्रो मेहनत गर्ने त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो गीत चाहिँ मैले उहाँलाई नै सुम्पिएको छु, चन्द्रबहादुर र उहाँलाई. जोस् मेलिनाजीलाई मैले देखेको पनि थिइनँ होइन, आज फर्स्ट टाइम भेट भयो, खुसी लाग्यो. गीतहरू हेरेको थिएँ, उहाँ अलिक चञ्चली पारेको हुनुहुँदो रहेछ होइन, उहाँलाई सम्झेर मैले छोटो छोटो गीत लेखेको. नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ. आज हामी सागर रेकर्डिङ स्टुडियोमा छौँ. विशेष गरेर चन्द्र बहादुर तामाङ र मेलिना राईको सुमधुर आवाजमा एउटा गीत रेकर्डिङ कार्य भइराखेको छ. यसको शब्द लेख्नु भएको छ सपना पुनले भनेदेखि, सङ्गीत गर्नुभएको छ देवकुमार चौधरीले. विशेष गरेर हामी गीतको विषयमा थोरै केन्द्रित रहनेछौँ. यहाँहरू सबैलाई स्वागत छ. नमस्कार. मेलनाजीतर्फ लागौँ. पहिलोचोटि विशेष गरेर चन्द्रजीले तपाईँसँग डुएट गाउने अवसर प्राप्त गरिरहनु भएको छ. नयाँ व्यक्तिहरूसँग गीत गाउँदाखेरिको अनुभूति कस्तो हुन्छ? नयाँ व्यक्ति भन्दा पनि उहाँहरू पहिल्यैदेखि धेरै वर्षदेखि हाम्रो दादाहरू सिनियर हुनुहुन्छ, उहाँहरूले पनि धेरै गीतहरू गाइसक्नु. मसँग भेट चाहिँ यो नयाँ हो होइन, सो नयाँ चाहिँ म भन्न चाहन्न. उहाँहरूसँग मैले पनि यो गीत गाउने एउटा यो मेरो पनि राम्रो अवसर मान्छु म होइन. सो खुसी लाग्यो. थ्याङ्क यू सो मच हाम्रो चन्द्रज्यूलाई अनि हाम्रो देवदादालाई धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु. अनि हाम्रो सपना पुन ज्यूको चाहिँ शब्द रहेको छ होइन, देवदादाको, देवकुमार चौधरी दादाको चाहिँ मिठो कम्पोजिसन, एकदम डान्सिङ बिटमा रोमान्टिक सङ रहेको छ होइन. अनि चन्द्रज्यूसँग चाहिँ यो डुएट गाउनु पाउँदा अत्यन्तै खुसी छु म पनि. धेरै नयाँ गायकहरू, स्पेसली भर्खर आउँदै गरेका गायकहरूले चाहिँ मेलिनासँग गीत गाउँदाखेरि अलिकति माइलेज पाइन्छ, अलिकति भ्युअर्सहरू पाइन्छ भन्ने किसिमको अपेक्षा गरेका हुन्छन् नि होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, त्यो भन्दाखेरि पनि पर्टिकुलर एउटा व्यक्ति भन्दाखेरि पनि एउटा गीत नै राम्रो हुन जरुरी छ होइन. हामीले गाएको गीत पनि सबै गीत हिट हुन्छ भन्ने नै छैन होइन. अब मैले गाएको सबै गीतहरू अहिलेसम्म सबै हिट छन् भन्ने म भन्नै सक्दिनँ, किनभने कतिवटा त डायरीमै लुकेर बस्छन्, कतिवटा रिलिजै हुँदैनन् होइन, त्यो केही अब कारणहरूले गर्दा हुनसक्छ. सो व्यक्ति त्यही पर्टिकुलर व्यक्तिकै कारणले हिट हुन्छ भनेर चाहिँ उहाँले नसोच्नुभयो हुन्छ. विशेष गरी राम्रो कन्टेन्ट छान्नुहोस्, गीत छान्नुहोस् होइन, कम्पोज छान्नुहोस्, यो चाहिँ म सुझाव दिन्छु. हजुर नमस्कार. आजभोलि गीत रेकर्डिङमै व्यस्त छु. स्पेसली आज मेलिनाजीसँग गाउन पाउँदाखेरिको त्यो जुन पल हुन्छ नि, कस्तो लागिरहेछ? एकदमै खुसी लागेको छु. खुसी छु उहाँसँग गाउनु भन्दा एउटा अवसर मिलेको छ, एकदम खुसी लागेको छ. एक किसिमले तपाईँ व्यवसायी मान्छे होइन, उहाँसँग गीत गाउने चाहना चाहिँ तपाईँको कहिलेदेखिको हो? मेरो चाहना त पहिल्यैदेखि नै थियो, गीत गाउने अवसर मिल्यो आज, धेरै खुसी लागेछ. म चाहिँ अब भनौँ न, अब नेपालका जति सिनियर आर्टिस्टहरू होइन, लगभग 600-700 गीतमा सङ्गीत भरिसकेको छु होइन. जसरी अब पुरानादेखि लिएर नयाँसम्म, अब मेलिना बहिनीले अब यो गीत मैले एकदमै न्याय गर्छ जस्तो लागेर एकदमै होइन, अब अहिलेसम्म सबैले गाइसकेको छ भनौँ न. अब उहाँले यो पहिलोचोटि मेरो गाउँदैछ, राम्रोसँगले गाइदिनु भएको छ, अघि एकदमै राम्रो छ होइन. र उहाँ अब अहिले चलेको एकदमै, अब मेलिना राई भनेपछि अब होइन मिडियामा एकदमै राम्रो छाको र एकदमै राम्रो मेहनत गर्ने त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो गीत चाहिँ मैले उहाँलाई नै सुम्पिएको छु, चन्द्रबहादुर र उहाँलाई. विशेष गरेर सपनाजीले लेख्नु भएको यो गीत हो, उहाँको शब्द यो चाहिँ निकै रोमान्टिक गीत लेख्नु भएको छ. हिजोका दिनहरूमा निकै पीडादायी गीतहरू पनि लेख्नुभएको हो होइन. यो चाहिँ यो गीत चाहिँ चन्द्रजी र मेलिनाजीकै लागि भनेर तपाईँले कल्पना गर्दै लेख्नुभएको थियो या कसैको स्टोरीले तपाईँले छोएर लेख्नुभयो? मैले वास्तवमा भन्नुपर्दा कल्पनै गरेर लेखेको हो होइन, तर ठ्याक्कै उस्तै भयो. उहाँले दाइले भन्नुभयो, म मेलिनाजीसँग गाउँछु बहिनी, मलाई एउटा गीत लेखिदिनुहोस् भन्नुभयो होइन.
म पोखरामा घरमा गएको थिएँ त्यतिखेर चाहिँ मैले जोस मेलिनाजीलाई मैले देखेको पनि थिइनँ होइन आज फर्स्ट टाइम भेट भयो खुसी लाग्यो धन्यवाद उहाँलाई सम्झेर यस्तो हेरेको थिएँ कि मैले हरेक भिडियोहरू होइन गीतहरू हेरेको थिएँ उहाँले अलिक चञ्चली पारेको हुनुहुँदो रहेछ होइन उहाँलाई सम्झेर मैले छोटो छोटो गीत लेखेको लामो लेख्नै सकिनँ मैले ठिक्क छ नि छोटो छोटो लेखिदिएको छोटो मिठो हुन्छ नि त मलाई अलिक सुट गर्ला जस्तो लाग्यो छोटो छोटो अनि थ्याङ्क यू यसमा पोखरेली छोरी हुँ म पनि छ होइन पोखरे पोखराको लाउरे पनि छ भएकोले गर्दाखेरि होइन अब ब्रिटिस आर्मीहरू जति जानेछ सिङ्गापुर लाउरेहरू होइन प्रायः जसो उनीहरूले चाहिँ एकदमै त्यो खालको गीतहरू मन पराउने भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ है लाउरेहरू सबैले उहाँको चाहिँ गाउँमा पनि धेरै लाउरे भएकोले बहिनी यस्तो खालको लेखन भन्ने हिसाबले पनि उहाँले लेख्नुभएको र त्यसरी नै अब मेलिना बहिनीले चाहिँ एकदमै राम्रोसँगले गाइदिएको छ त्यही नै खुसीको कुरो हो अन्तमा अब पोखरामा धेरै लाउरेहरूको भिडभाड होइन अविवाहित पनि हुनुहुन्छ लाउरेहरूले विशेष होइन तपाईँलाई एप्रोच गरेर दुःख धेरै दिएर पनि यो गीत आएको त होइन होइन त्यस्तो एनिवे यहाँ सबैलाई हृदयदेखि धन्यवाद हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद बेल आइकन पनि दबाउन नभुल्नुहोला।